बैठक खास करी अहिले यहाँहरुलाई जानकारी नै छ कि नेपाली कांग्रेस पार्टी 14 महाधिवेशन को तैयारी क्रम में छ र महाधिवेशन संपन्न गर्नका लागि रमेश लेखक संयोजक रहनु भएको क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता संबंधी उजुरीहरुको अध्ययन गरेर त्यसलाई अंतिम रूप दिइराखेको छ। त्यो तैयारी को क्रम में कार्य संपादन उहाँले गरिरहेको बेला रात दिन यो महामारी को बेला में प्रतिकूलता को बावजूद छोटो समय में तैयारी गरिरहेको बेला हिजो बिहान उहाँले कार्य गरिरहेको स्थल में सिन्धुपाल्चोक का केही व्यक्तिहरू पुगेर पार्टी का केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समिति का सदस्य श्री श्याम घिमिरे माथि हातपात गरेको विवरण यहाँहरूलाई जानकारी नै छ। आज को बैठक ले सभापति को सभापतित्वमा बसेको बैठक जिसमें वरिष्ठ नेता रामचंद्र पौडेल अर्का नेता कृष्णप्रसाद सिटौला एवं पार्टी का सब पदाधिकारी उपस्थिति थियो। सो बैठक ले क्रियाशील सदस्यता छानबिन समिति ले निर्णय गरेर ल्याएको पत्र बमोजिम नेपाली कांग्रेस सिन्धुपाल्चोक जिल्ला क्षेत्र नंबर 1 का सभापति बालकृष्ण बस्नेत एवं आक्रमण को घटना में संलग्न भएका व्यक्तिहरू उपर 24 घंटा भित्र स्पष्टीकरण काटेर 3 दिन भित्र संगठन को अनुशासन को कारवाही गर्नका लागि सभापति शेरबहादुर देउवाले पार्टी को अनुशासन समितिलाई निर्देशन दिनुभएको छ। आज को बैठक यसै विषयमा केन्द्रित रह्यो र अब अनुशासन समितिलाई अनुशासन समिति का संयोजक भीष्मराज आङदाङबेलाई यो पत्र जान्छ र आङदाङबे ज्यूको नेतृत्वमा रहेको अनुशासन समितिले आजको बैठकले निर्णय निर्देश गरे बमोजिम सभापतिको निर्देश बमोजिम प्रक्रिया अगाडि बढाउँछ र कारबाहीको टुंगो गर्नेछ। र म सँगैमा यो पनि स्पष्ट गर्न चाहन्छु नेपाली कांग्रेस पार्टी 14 महाधिवेशन तैयारी को क्रम में छ र एउटा जीवंत राजनीतिक दल ने महाधिवेशन तैयारी गरिरहँदै गर्दा विभिन्न प्रक्रियाहरू विधिसम्मत प्रक्रियाहरू गरिरहँदै गर्दा सबैले संयमतापूर्वक त्यो प्रक्रियालाई आत्मसात गर्न प्रक्रियाशील सदस्यता छानबिन समितिलाई सहयोग गर्न पार्टीको निर्वाचन समिति लगायतका सबै तहलाई समितिलाई सहयोग गर्न जरुरी छ। कसैले पनि संयमता भन्दा बाहिर गएर अराजकता प्रदर्शन गर्दै गर्दा पार्टीले त्यसलाई स्वीकार्य रूपमा कहिले पनि ग्रहण गर्न सक्दैन र यो प्रकारको अराजक गतिविधि अस्वीकार्य छ र अनुशासनहीन गतिविधिलाई पार्टीले कारबाही गर्दछ। आजको बैठकले सर्वसम्मतिले यो विषयलाई अगाडि बढाएको छ।